सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। भ्रष्ट मानिसले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन। मानिस अहिलेसम्म अन्धकारको प्रभावको कवचमुनि जिएको छ, शैतानको प्रभावको बन्धनमा परेको छ, उम्कनलाई असमर्थ छ र उसको स्वभाव शैतानद्वारा सञ्चालित गरिएकोले निरन्तर रूपमा भ्रष्ट हुन्छ। यसो भन्न सकिन्छ कि मानिस सधैँ उसको भ्रष्ट शैतानी स्वभावमा जिएको छ र ऊ परमेश्वरलाई साँचो प्रेम गर्न असक्षम छ। यसो भएको हुनाले यदि मानिसले परमेश्वरलाई प्रेम गर्ने इच्छा गर्दछ भने ऊ आफ्नो स्वधार्मिकता, स्वमहत्व, अहंकार, घमण्ड र यस्तै कुराहरू शैतानका स्वभावका हरेक कुराबाट अलग हुनै पर्छ। नत्र भने उसको प्रेम अशुद्ध प्रेम, शैतानी प्रेम र पूर्ण रूपले परमेश्वरको स्वीकृति प्राप्त गर्न नसक्ने प्रेम हो। पवित्र आत्माद्वारा प्रत्यक्ष रूपमा सिद्ध, निराकरण, तोडिएका, काटछाट गरिने, अनुशासित गरिने, ताडना दिइने र शोधन गरिने जस्ता कार्य नगरिकन कोही पनि परमेश्वरलाई साँचो प्रेम गर्न सक्षम हुँदैन। यदि तपाईको स्वभावका केही भागले परमेश्वरलाई प्रतिनिधित्व गर्दछ भने त्यसकारण तपाई साँचो रूपले परमेश्वरलाई प्रेम गर्न सक्षम हुनुहुन्छ भनी तपाईले भन्नुहुन्छ भने तपाई त्यस्तो व्यक्ति हुनुहुन्छ जसको वचनहरू अहंकारपूर्ण छन् र तपाई हाँस उठ्दो हुनुहुन्छ। यस्ता मानिसहरू प्रधान स्वर्गदूत हुन्। मानिसको जन्मजात स्वभावले सिधै परमेश्वरलाई प्रतिनिधित्व गर्न असक्षम हुन्छ। उसले परमेश्वरको सिद्धताद्वारा उसको जन्मजात स्वभावलाई छोड्नुपर्छ। त्यसपछि मात्र परमेश्वरको इच्छालाई ध्यान दिएर परमेश्वरको अभिप्रायहरूलाई पूरा गरेर र यति मात्र होइन, पवित्र आत्माको कामलाई भोगेर मात्र उसले जिउने कुरालाई परमेश्वरले स्वीकार गर्न सक्नुहुन्छ। शरीरमा जिउने कोहीले पनि ऊ पवित्र आत्माद्वारा प्रयोग गरिएका मानिस नभइन्जेलसम्म परमेश्वरको सिधै प्रतिनिधित्व गर्न सकिँदैन। तैपनि यो जस्तो व्यक्तिको लागि उसका स्वभाव र उसले जिएका कुराले सम्पूर्ण रूपमा परमेश्वरलाई प्रतिनिधित्व गर्दछ भनी भन्न सकिँदैन। यति मात्र भन्न सकिन्छ कि उसले जिएका कुरा पवित्र आत्माद्वारा निर्देशित छ। यस्तो मानिसको स्वभावले परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन। मानिसको स्वभावलाई परमेश्वरद्वारा निधो भए तापनि यो निर्विवाद छ र यसलाई एउटा सकारात्मक कुरा ठान्न सकिन्छ। यसलाई शैतानद्वारा सञ्चालित गरिएको हुन्छ र त्यसैले मानिसको सम्पूर्ण स्वभाव शैतानको स्वभाव हुन्छ। केही मानिसहरूले के भन्छन् भने परमेश्वरको स्वभाव भनेको विभिन्न कुराहरू गर्नुमा खुल्ला हुनु हो र यो तिनीहरूमा पनि प्रकट हुन्छ। तिनीहरूको चरित्र पनि यो जस्तै छ र त्यसैले तिनीहरू भन्छन् कि तिनीहरूका स्वभावले परमेश्वरलाई प्रतिनिधित्व गर्दछ। यी कस्ता किसिमका मानिसहरू हुन्? के भ्रष्ट शैतानी स्वभाव परमेश्वरको प्रतिनिधित्व गर्न सक्षम छ? तिनीहरूका स्वभावले परमेश्वरको प्रतिनिधित्व गर्छ भनेर घोषणा गर्ने जो कसैले
परमेश्वरको निन्दा गर्दछन् र पवित्र आत्माको अवहेलना गर्दछन्। पवित्र आत्माले काम गर्नुहुने विधिले देखाउँछ कि पृथ्वीमा भएको परमेश्वरको काम पूर्ण रूपले विजेताको काम हो। त्यस्तै मानिसको धेरै शैतानी स्वभावहरू अझै शुद्ध पारिनुपर्छ। उसले जिएका कुराहरू अझै शैतानको स्वरूप नै हो। मानिसले यसलाई असल हो भनेर विश्वास गर्छ र यसले मानिसको शरीरको कामहरूको प्रतिनिधित्व गर्दछ। अझ सटीक रूपले भन्नुपर्दा यसले शैतानलाई प्रतिनिधित्व गर्दछ र पूर्ण रूपले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन। पृथ्वीमा नै स्वर्गको जीवनलाई उपभोग गर्ने गरी परमेश्वरलाई अघिबाट नै प्रेम गर्नेहरू यसो भन्ने अभिव्यक्तिहरू व्यक्त गर्न सक्षम हुन्छन्। हे परमेश्वर, म तपाईलाई पर्याप्त प्रेम गर्न सक्दिन र सबभन्दा उच्च क्षेत्रमा पुगेका छन् भने पनि अझै यो भन्न सकिँदैन कि तिनीहरूले परमेश्वरलाई जीवनमा प्रकट गर्छन् वा परमेश्वरलाई प्रतिनिधित्व गर्दछन्, किनकि मानिसका मूल स्वभाव परमेश्वरको जस्तो हुँदैन र मानिसले कहिल्यै पनि परमेश्वरलाई जीवनमा उतार्न सक्दैन। परमेश्वर जस्तै बन्ने कुरा त परै छाडौं। पवित्र आत्माले मानिसलाई जिउन जे निर्देशित गर्नु भएको छ त्यो परमेश्वरले मानिसबाट माग गर्नुभएको कुरा अनुसारको मात्र हुन्छ। शैतानका सम्पूर्ण क्रियाकलापहरू र कामहरू मानिसमा प्रकट हुन्छन्। आज मानिसका सम्पूर्ण क्रियाकलापहरू र कामहरू शैतानका अभिव्यक्ति हुन्, तसर्थ तिनले परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैनन्। मानिस नै शैतानका मूर्त रूप हो र मानिसको स्वभाव परमेश्वरको स्वभावलाई प्रतिनिधित्व गर्न असक्षम छ। केही मानिसहरू असल चरित्र भएका हुन्छन्। परमेश्वरले यस्ता मानिसहरूको चरित्रद्वारा केही काम गर्न सक्नुहुन्छ र तिनीहरूले गर्ने काम पवित्र आत्माद्वारा निर्देशित हुन्छ। तैपनि तिनीहरूको स्वभाव परमेश्वरलाई प्रतिनिधित्व गर्न असक्षम हुन्छ। परमेश्वरले तिनीहरूमा गर्नुहुने काम पहिले नै तिनीहरूभित्र मौजुद कुरासँग काम गर्नु र त्यसलाई विस्तार गर्नुभन्दा अरू केही पनि होइन। विगतका युगहरूका अगमवक्ताहरू होस् या परमेश्वरद्वारा प्रयोग गरिएका व्यक्तिहरू नै होस्, कसैले पनि सिधै परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन। मानिसहरू परिस्थितिहरूको दबावमुनि मात्र परमेश्वरलाई प्रेम गर्न पुग्छन् र एकजना व्यक्तिले पनि तिनीहरूका आफ्नै इच्छाले सहकार्य गर्ने प्रयास गर्दैनन्। सकारात्मक कुराहरू के हुन्? परमेश्वरबाट सिधै आएका कुराहरू सकारात्मक हुन्छन्। तैपनि मानिसको स्वभाव शैतानद्वारा सञ्चालित हुन्छ र यसले परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन। प्रेम, कष्ट भोग्ने इच्छा, धार्मिकता, अधीनता र देहधारी परमेश्वरको विनम्रता र गोप्यताले मात्र सिधै परमेश्वरलाई प्रतिनिधित्व गर्दछ। वहाँ आउनुहुँदा वहाँ पापमय स्वभाव रहित र शैतानद्वारा सञ्चालित नभइकन सिधै परमेश्वरबाट आउनु भएकोले हो। येशू पापमय शरीरको प्रतिरूपमा मात्र हुनुहुन्छ र उहाँले पापको प्रतिनिधित्व गर्नुहुन्न। त्यसकारण उहाँका क्रुसीकरणको क्षण लगायत उहाँको क्रुसीकरणको कामको उपलब्धिको समय अघिसम्मका सम्पूर्ण उहाँका क्रियाकलापहरू, कामहरू सिधै परमेश्वरका प्रतिनिधित्व हुन्। पापमय स्वभाव भएका कसैले पनि परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन र मानिसको पापले शैतानलाई प्रतिनिधित्व गर्दछ भनी प्रमाणित गर्न येशूको उदाहरण पर्याप्त छ, जसको अर्थ पापले
परमेश्वरको प्रतिनिधित्व गर्दैन र परमेश्वर पापरहित हुनुहुन्छ। मानिसमा पवित्र आत्माद्वारा गरिएका काम पनि पवित्र आत्माद्वारा निर्देशित गरिएको मात्रै ठान्न सकिन्छ र परमेश्वरको तर्फबाट गरिएका हुन् भन्न सकिँदैन। तर जहाँसम्म मानिसको सवाल छ, न त उसका पाप न उसको स्वभावले परमेश्वरको प्रतिनिधित्व गर्न सक्छ। विगतदेखि वर्तमानसम्म मानिसमा पवित्र आत्माले गर्नुभएका कामलाई हेरेर मानिसले आफ्नो जीवनमा उतारेको सबै कुरा पवित्र आत्माले उसमा काम गर्नु भएकोले उसित छ भन्ने कसैले देख्छ। ज्यादै थोरैले मात्र पवित्र आत्माद्वारा निराकरण र अनुशासन गरिएपछि त्यो सत्यमा जिउन सक्षम हुन्छन्, जसको अर्थ पवित्र आत्माको काम मात्र उपस्थित हुन्छ। मानिसतर्फको सहकार्य रिक्त हुन्छ। के अब तपाईले यसलाई स्पष्ट रूपमा देख्नुहुन्छ? त्यसो भए पवित्र आत्माले काम गर्नुहुँदा उहाँसित सहकार्य गर्न र तपाईको कर्तव्य पूरा गर्न कसरी तपाईले भरमग्दूर प्रयास गर्नुहुनेछ?